नमस्कार दर्शक हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। एका बिहान विस्फोटको आवाज सुनेर घटनास्थलमा पुगेका स्थानीयले सुरुवाती उद्धार गरेका थिए। सामाजिक सञ्जालमा दुर्घटनास्थल र घाइतेहरूको तस्बिर र भिडियो भाइरल भइरहेको छ। मेयर अकिसेरले फेसबुकमा लेखेका छन्, मेरो संवेदना विस्फोटमा पर्ने पीडित परिवार र आफन्तजनसँगै छ। मृत्यु हुनेहरूको आत्मालाई शान्ति मिलोस्। राजधानीमा 10 लाख भन्दा बढी मानिस बसोबास गर्दछन्। गत वर्षमा पनि त्यहाँको एक सुकुम्बासी क्षेत्रमा आगलागी हुँदा 80 जनाको मृत्यु भएको थियो। यस्तै 2017 मा भारी वर्षाका कारण 1000 जना भन्दा बढी मानिसको मृत्यु भएको थियो भने 3000 भन्दा बढी मानिस विस्थापित भएका थिए। वाहका अनुसार घाइतेहरूलाई अस्पताल भर्ना गरिएको छ। गम्भीर घाइतेको अवस्था हेर्दा मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको उनले जानकारी दिएका छन्। घटनास्थलमा उद्धार कार्य सकिएको छ। दुर्घटनाको कारणको खोजी भइरहेको जनाएको छ। इन्धन भरिएको ट्याङ्करमा भएको विस्फोटको आवाज सहरभन्दा निकै परसम्म सुनिएको थियो भने आगोको ज्वाला नजिकका बस्तीहरूमा फैलिएको थियो। आगोका कारण लामो समयसम्म घटनास्थलमा पुग्न नसकिएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। फ्रीटाउनका मेयरले अफियर्सले दुर्घटनाबारे फेसबुकमा जानकारी दिएका छन्। उनका अनुसार इन्धन बोकेर घुटिरहेको ट्याङ्करलाई अर्को ट्र्याक्टरले ठक्कर दिएपछि दुर्घटना भएको हो। पश्चिमी अफ्रिकी मुलुकमा सिएरा लियोनको राजधानी फ्रीटाउनमा एक इन्धन ट्र्याक्टर विस्फोट हुँदा कम्तीमा 91 जनाको मृत्यु भएको छ। सिएरा लियोनको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सी एनडीएम का सञ्चार निर्देशक मोहम्मद लमराले बाहलले दिएको जानकारीका अनुसार विस्फोटमा कयौं मानिस घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर छ। आउनु सब समाचारतर्फ लागौँ। विवेकशील साझा विवाद रविन्द्र मिश्र पक्षलाई आयोगको मान्यता दिएको छैन। रविन्द्र मिश्रलाई एकल कार्यकारी अधिकार दिने विवेकशील साझा पार्टीको पछिल्लो केन्द्रीय समितिको निर्णयलाई निर्वाचन आयोगले अध्यावधिक गरेको छ। यो सँगै पार्टी एकताका क्रममा संयोजक मिलन पाण्डेलाई दिएको संयोजकको अधिकार पनि आधिकारिक रूपमा खोसिएको छ। तत्कालीन साझा र विवेकशील पार्टी बीच गत वर्ष मङ्सिरमा एकता भएपछि बनेको अन्तरिम विधानमा केन्द्रीय कमिटी बैठक अध्यक्ष र संयोजकको समिति सहमतिमा बोलाउने उल्लेख थियो। तर पार्टी अनिर्णयको बन्दी बनेको भन्दै अघिल्लो साता बसेको साझा पार्टीको बैठकले एकल कर्मचारी अधिकारी अध्यक्ष मिश्रलाई दिने निर्णय गरेको थियो। निर्वाचन आयोगले उक्त निर्णयलाई स्वीकार गर्दै अध्यावधिक गरेको हो। गत मङ्सिर 11 गते बसेको केन्द्रीय समिति बैठकले भने मिश्रले सार्वजनिक गरेको दस्तावेज मार्ग परिवर्तन विचार भन्दा माथि देश अंगीकार गर्ने निर्णयसँगै मिश्रलाई पार्टीमा एकल कार्यकारी अधिकार दिने निर्णय गरेको थियो। विवेकशील साझाका प्रवक्ता शरदराज पाठकका अनुसार 114 जना केन्द्रीय समिति मध्ये 19 जना बहुमत केन्द्रीय सदस्यको उपस्थितिमा उक्त निर्णय गरेको हो। निर्वाचन आयोगमा पठाइएको उक्त अध्यावधिक भएको हो। पार्टी अध्यक्ष मिश्रले गत साउन 11 गते संहिताको खारेज गरी धर्मनिरपेक्षता जनमत संग्रह सहितको दस्तावेज सार्वजनिक गरेपछि त्यसमा पाण्डे समूहले तीव्र असन्तुष्ट जनाएको थियो। सोही कारण दुवै पक्षले दुईवटा केन्द्रीय कमिटी समेत बोलाएका थिए। मङ्सिर 11 गते मिश्र पक्ष डाकेको बैठकले उनलाई कार्यकारी अधिकार दिने निर्णय बहुमतले पारित गरेको थियो भने अर्को दिन पाण्डे पक्षले डाकेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष रविन्द्र मिश्रले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै कारबाहीका लागि समिति गठन गरेको थियो। निर्वाचन आयोगले समेत पार्टीको केन्द्रीय कमिटी बैठकको निर्णय अध्यावधिक गरिसकेपछि असन्तुष्टहरूले समानान्तर गतिविधि तत्काल रोक्नुपर्ने नत्र पार्टी निर्णय बमोजिम कारबाही हुने प्रवक्ता पाठकले बताएका छन्। यसअघि नै पार्टीले समानान्तर गतिविधि गर्नेलाई कारबाही गर्ने जनाइएको छ। संयोजक पाण्डेले निर्वाचन आयोगले जुन मिटिङमा गरेको केन्द्रीय कमिटी बैठकलाई छानबिन नै नगरी मान्यता दिएको भन्दै आपत्ति जनाएका छन्। निर्वाचन आयोगले एकदमै हतारमा जुन मिटिङका आधारमा भएको केन्द्रीय कमिटी निर्णयलाई आधिकारिकता जाँच नै नगरी अध्यावधिक गरेकोमा अचम्ममा परेका छौं। पाण्डेले नेपाल खबरसँग भने हामी आयोगमा केन्द्रीय समितिको निर्णय छानबिनका लागि निवेदन दिन्छौं। यदि आयोगले त्यसलाई मानेन भने अदालत जान्छौं। अब आउनु सरको समाचारतर्फ लागौं। योगेशले भने गुडामुनि हानेको टाउकोमा नै लागेछ बरबराउन थालेछन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीबारे बुधबार टिप्पणीमा भइरहेको आलोचनाप्रति कटाक्ष गरेका छन्। एमालेको 10औं महाधिवेशन प्रचारबारे बुधबार पत्रकार सम्मेलनमा बताउने क्रममा योगेशले नेपाल नेतृत्वको पार्टीलाई अवैधानिक सम्बन्धपछि जन्मिएको सन्तान भनेका थिए। त्यसैलाई लिएर नेपालका कार्यकर्ता र उनका विरोधी समेतहरूले आलोचना गरिरहेका बेला उनले जवाब फर्काएका हुन्। योगेशले बिहीबार बिहान सामाजिक सञ्जाल मार्फत आफूले गुडामा मात्रै हाने
पनि टाउकोमा लागेर मित्रहरू बरबराउन थालेको भनेका छन्। गुडामुनि हानेको त टाउको नै लागेको छ कि के हो, मित्रहरू खुब छटपटाउन बरबराउन पो थालेछ। उनले बिहिबार बिहान भनेका छन्, योगेशले नेकपा एमाले आफूबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीलाई आफ्नो 10औं महाधिवेशनमा अतिथिका रूपमा नबोलाउने बताएका थिए। एमाले महाधिवेशनमा माधव नेपाललाई बोलाउने कि नबोलाउने भनेर पत्रकारहरूले जिज्ञासा राख्दा भट्टराईले अवैधानिक पहिचान स्पष्ट नभएका कारणलाई पार्टीलाई नबोलाइने बताएका थिए। कतिपय राजनीतिक दलको पहिचान स्पष्ट छैन, अवैध तरिकाबाट बनेका पार्टी छन् भने उनले भनेका थिए। अवैधानिक सम्बन्धबाट बनेका पार्टीलाई सहभागी गराउनु पर्दैन, अरू राजनीतिक दलहरू सहभागी हुन्छन्। अब अनुसारको समाचारतर्फ लागौं। आयोगको निर्णय विरुद्ध पाण्डे समूह अदालत जाने भएको छ। विवेकशील साझा पार्टीमा अध्यक्ष रविन्द्र मिश्रको पछिल्लो गरेको विधान संशोधनलाई निर्वाचन आयोगले मान्यता दिएको प्रति संयोजक मिलन पाण्डे पक्षले असन्तुष्टि जनाएको छ। आयोगको निर्णय विरुद्ध पाण्डे पक्षले अदालतमा पुनरावेदन दिने जनाएको छ। पाण्डेले थाहा खबरसँग भने पार्टीको विधान विपरीत एक पक्षको निर्णयलाई अभिलेख नगर्न भन्दै हामीले असोज 8 गते नै निर्वाचन आयोगमा उजुरी दिएका थियौं। विधानको मुद्दालाई उल्लेख गर्दै उजुरी दिँदा पनि आयोगबाट कसरी त्यस्तो निर्णय भयो रहस्यमय छ। पाण्डेले जुम बैठकको स्क्रिप्टलाई आयोगले आधिकारिकता दिनु पनि अनौठो रहेको भन्दै पुनरावेदनको निवेदनबाट निर्णय नसच्याएर अदालत जाने बताएका छन्। आयोगको निर्णय मैले पढिसकेको छैन, निर्णय भएको कुरा जानकारी मात्र पाएको छु, यसबारेमा आयुक्तहरूसँग कुरा पनि गरेको छु। पाण्डेले भने आयुक्तहरूले जवाब चित्त बुझ्दो छैन, हामी पहिलो पुनरावेदनका लागि निवेदन दिन्छौं, नभए अदालतसम्म पुग्नेछौं। अब आउनु सर्क समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र शेक्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने शेक्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा शेक्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई
टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076 ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मुख दर्शक हुने भयो।